आन्टी नमस्ते, के गर्दै हुनुहुन्छ? रमाइलो दिन छ नि आज, घाम लागिरहेछ जाडो मौसममा। आज त बिहानैदेखि घाम पनि पो लाग्यो त। अदुवा पनि निकाल्नु भएछ नि होइन? ए बेसार चाहिँ भयो। कुखुरा पालेको थियो हेर्नु त, सब्जी सबै साग खाइदिएछ नि, सबै छ्याङ्ग्रो पारेछ। बार नलगाए त कामै छैन कुखुरालाई, कामै छैन, कामै छैन। यहाँ चाहिँ अङ्कलको मासतिर बस्दै हुनुहुन्छ अङ्कल चाहिँ? हिउँ पो थुप्रै नाटो हो भने पो हिजो त तिनीहरूलाई चढ्नै मजा भइरहेको छ घाममा। खत्तलेर खत्तलेर के राख्छ नि त नि आँगनमा अर्का बारी छ।